नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। आजको भिडियोमा विशेष के चर्चा रहन्छ भन्दाखेरि, नेपाली क्रिकेट टिम विश्वकप 2024 खेलेर फर्किसकेपछि अहिले फ्री समयमा रहेका छन् र अब नेपाल क्रिकेट टिमले अफगानिस्तानसँग सिरिज खेल्ने भन्ने खबरहरू आइरहेको थियो। बाहिर अफगानिस्तानका एक क्रिकेट एक्सपर्टले पनि भनेका थिए कि नेपालसँग अफगानिस्तानले सिरिज खेल्दैछ। त्यो भनाइ उनले राखिसकेपछि नेपाल समर्थकहरूमा एउटा तरङ्ग नै फैलिएको थियो नेपाली मिडियाहरूमा, र नेपाली क्रिकेट फ्यान्सहरूले यस विषयलाई लिएर यति चर्चा बनाए कि यति चर्चाको विषय बनाए कि तर अहिले आएर यो पछिल्लो समयमा त्यो सिरिज भएको छैन र कहिले हुन्छ भनेर चाहिँ अझै नेपाल क्रिकेट सङ्घ क्यानले पनि खुलाएको छैन र अफगानिस्तान क्रिकेट बोर्डले पनि यस बारेमा खुलाएको छैन। यो कारण के रहेको छ र यो किन यसरी एकाएक चर्चामा आयो र अहिले सेलायो भन्ने विषयमा चर्चा गर्नेछौँ, र अब यो सिरिज चाहिँ क्यान्सल भएको हो त भन्ने विषयमा पनि चर्चा रहनेछ। यदि क्यान्सल नभएको भए अब कहिले हुन्छ त, यदि क्यान्सल भयो भने चाहिँ के कारणले क्यान्सल भयो भित्रभित्रबाट नै भनेर चाहिँ बुझ्न चाहिँ जरुरी छ। त्यस कारणले गर्दा पुरै रूपमा यस भिडियोमा चाहिँ जानकारी रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी अपडेटको लागि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, र लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक जरुर गरिदिनुहोला भन्न चाहन्छु। र आउनुहोस् आजको भिडियो सामग्रीतर्फ नै लागौँ। र नेपाली क्रिकेट टिम विश्वमा नै यति बेला चर्चा कमाइरहेको टिम हो र पछिल्लो समयमा फ्यान्स फलोइङ्सको आधारमा हेर्ने हो भने पनि भारत अफगानिस्तान जस्तै नेपाल क्रिकेट टिमको पनि त्यसरी नै चर्चा छ। अझ त्योभन्दा धेरै चर्चा नेपाली क्रिकेट टिमको रहेको छ। फ्यान फलोइङ्सको आधारमा हेर्ने हो भने चाहिँ नेपाली क्रिकेट टिम यति बेला उच्च बिन्दुमा रहेको छ। नेपाली फ्यान्सहरूको निकै नै चर्चा भएको पनि पाइन्छ। नेपाल क्रिकेट टिमले विश्वकपमा शानदार प्रदर्शन गर्यो, त्यसो त साउथ अफ्रिकासँग उत्कृष्ट प्रदर्शन गरेको थियो। बङ्गलादेश विरुद्ध पनि बोलिङ भने एकदमै राम्रो गरेको थियो, नेदरल्यान्ड्स विरुद्ध पनि ठिकठाक प्रदर्शन गरेको थियो। कुनै पनि टिमलाई सजिलै जित्न दिएन नेपाल क्रिकेट टिमले, चुनौतीपूर्ण तरिकाले जित्न दिएको थियो र नेपाल क्रिकेट टिमले आफ्नो हातमा आफ्नो मुखमा आएको जित पनि फुस्काएको थियो। त्यस कारणले गर्दाखेरि पनि नेपालको टिमको चर्चा हुनु स्वाभाविक नै छ। अब नेपाली क्रिकेट टिम लगायत सबै टिमहरू चाहिँ घर फर्किसकेका छन्। सबै टिमले विभिन्न टिमहरूसँग सिरिज गराउन लागिरहेका छन्, सिरिज खेलिरहेका पनि छन्। र अब नेपाल क्रिकेट टिमका खेलाडीहरू भने घुमघाममा व्यस्त छन् र परिवारसँग समय बिताइरहेका छन्, त्यो पनि जरुरी छ। र नेपाल क्रिकेट सङ्घ क्यानले अब यसको बारेमा के योजना बनाइरहेको छ भनेर चाहिँ केही खुलाएको छैन। नेपाल क्रिकेट टिमले अब कहिले सिरिज खेल्दैछ भन्ने बारे पनि केही खुलाइएको छैन, किनकि अहिले मौसम पनि त्यस्तै छ। नेपाल क्रिकेट टिमले चाहिँ आफ्नो होम ग्राउन्डमा खेल्न सक्ने अवस्था छैन भने बाहिरको कन्डिसनमा चाहिँ कुनै पनि क्रिकेट बोर्डले नेपाल क्रिकेट टिमको प्रपोजल एक्सेप्टेड नगरेको हुनसक्छ। त्यो भएको कारणले गर्दा नेपाल क्रिकेट टिमले अहिले कुनै पनि देशहरूसँग सिरिज खेल्नको लागि प्लानिङ चाहिँ गरेको छ जस्तो चाहिँ लाग्दैन। अब प्लानिङ त गरिरहेको होला, भित्रभित्र भइरहेको होला तयारीहरू, अब कहिले सिरिज हुँदैछ। अब नेपाल क्रिकेट टिमले त लिग दुईका म्याचहरू खेल्नुपर्ने हुन्छ। लिग दुईका म्याच चाहिँ सेप्टेम्बरमा छ, अहिले चाहिँ जुलाई चलिरहेको छ, अगस्त महिना पुरै खाली छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब लिग दुईको तयारीको लागि कुनै न कुनै देशहरूसँग त ओडिआई सिरिज खेल्नुपर्ने हो मलाई जहाँसम्म लाग्छ। त्यो भएको कारणले गर्दा त्यो भित्री आन्तरिक रूपमा चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानले तयारीहरू गरिरहेको छ भन्ने बुझिएको छ। तर अफगानिस्तानसँग जुन चर्चा आएको थियो, नेपाल क्रिकेट टिमले सिरिज खेल्दैछ, अफगानिस्तानमा नै गएर नेपाल क्रिकेट टिमले सिरिज खेल्छ भन्ने कुराहरू पनि रहेको थियो। त्यस कारणले गर्दा अहिले पछिल्लो समयमा किन भएन, त्यो त त्यत्तिकै चर्चै चर्चा हुँदा हुँदै सेलायो भन्ने कुराहरू पनि आइरहेको छ। अब यसमा चाहिँ मुख्यतया हेर्नुपर्ने दुई कारणहरू छन्। एउटा, अब नेपाल क्रिकेट टिमलाई प्रस्ताव गरेको हुनसक्छ अफगानिस्तान क्रिकेट बोर्डले अफगानिस्तानमा नै क्रिकेट खेल्नको लागि। अब अफगानिस्तानमा नै गएर नेपाल क्रिकेट टिमले खेल्न पनि सम्भव छैन, त्यहाँको अवस्था हेर्दा, त्यहाँको वातावरण हेर्दा। त्यो भएको कारणले गर्दा कुनै पनि देशले गएर अफगानिस्तानमा क्रिकेट खेल्दैनन्, त्यहाँ आतंकवादीको संस्था छ। त्यो भएको कारणले गर्दाखेरि रिस्क छ नेपाल क्रिकेट टिमलाई, त्यो भएर नेपाल क्रिकेट सङ्घ क्यानले यो निर्णय लिएको हुनुपर्छ। अर्को एउटा कुरा के छ भन्दाखेरि, नेपाली खेलाडीहरू चाहिँ सबै व्यस्त हुनेछन्। अब नेपालका मेन प्लेयर नै व्यस्त छन्, किनकि ग्लोबल T20 क्यानाडामा चाहिँ खेल्नेछन्। त्यो भएको कारणले गर्दाखेरि पनि सिरिज नराखेको हुनुपर्छ। अब तीन खेलाडीहरूलाई छोडेर अन्य खेलाडीहरूलाई एक्सपोजर पनि दिन सकिन्थ्यो भन्ने कुरा हो। ती तीन मुख्य खेलाडी नभएपछि अन्य देशहरूमा गएर पनि सिरिज खेल्न अलिकति गाह्रै हुन्छ जस्तो चाहिँ लाग्छ। अब मेन कारण त अब नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ एउटा जुन निर्णय गरेको छ, अफगानिस्तानमा नजानको लागि निर्णय गरेको होला सायद। अफगानिस्तानलाई नेपालमा बोलाएर खेल्नुपर्ने अवस्था अहिले छैन, किनकि त्यहाँ मौसम अलिकति खराब रहिरहेको छ, ती क्रिकेट ग्राउन्डमा पनि काम भइरहेको हुनाले चाहिँ यो बेलामा चाहिँ सिरिज नभएको हुनसक्छ जहाँसम्म मलाई लाग्छ। नेपाल क्रिकेट सङ्घ क्यान स्रोतले पनि केही समय अगाडि यही कुरा बताएको थियो भने अफगानिस्तान विरुद्धको सिरिज चाहिँ यही भएर चाहिँ नहुन सक्छ, टाइम सर्टेड पर्यो होइन, छोटो टाइम भयो। विश्वकप भइसके पछाडि ग्लोबल T20 लिग आइरहेको छ, त्यसमा चाहिँ खेलाडीहरू एक हप्ता पहिले नै जानुपर्ने हुन्छ। त्यहाँ नै अफगानिस्तानका खेलाडीहरू पनि छन् र नेपालका खेलाडीहरू पनि भएको कारणले गर्दाखेरि पनि यो सिरिज नभएको हुनसक्छ। अब कहिले हुन्छ त भनेर चाहिँ धेरैजनाले जिज्ञासा पनि राखिरहनु भएको छ। अब कहिले हुन्छ भन्दाखेरि अगस्तमा सोच्न सकिन्छ भन्ने खबरहरू रहेको छ, तर अगस्तमा कुन टिमसँग छ भन्ने चाहिँ एकिङ छैन। अफगानिस्तानसँग पनि हुनसक्छ र अन्य कुनै टिमहरूसँग पनि हुन सक्नेछ।
फेरि चाहिँ हुनेछ भन्ने चाहिँ जानकारी प्राप्त भएको छ दर्शकमान बाबु। अब यस बारेमा चाहिँ कुन टिमसँग अब आन्तरिक छलफल भइरहेको छ, नेपाल क्रिकेट संघले प्लानिङ गरिरहेको छ, नेपाली खेलाडीहरूलाई त बिजी राख्नुपर्ने हुन्छ, एक्सपोजर दिनुपर्ने हुन्छ, धेरै समयदेखिबाट ओडिआई प्लेयरहरू खेलेकै छैनन्, त्यो भएको कारणले गर्दा उनीहरूलाई पनि फिटनेसमा ध्यान दिनुपर्ने हुन्छ, एक्सपोजर राख्नुपर्ने हुन्छ, र ट्रेनिङ त अब उनीहरूले गरिरहेकै होलान्, तर एउटा मेन गेम नभइकन खेलमा फर्किनलाई गाह्रो नै हुन्छ। त्यही भएर लिग दुई भन्दा अगाडि एउटा सिरिज हुन्छ नै, तर कुन टिमसँग हुन्छ भन्ने चाहिँ त्यो प्लानिङ चाहिँ नेपाल क्रिकेट संघ क्यानले गर्दैछ। यसबारेमा केही समय पछाडि खुस खबर सुन्न पाइनेछ दर्शक महान बाबु। र दर्शक महान बाबु, तपाईँलाई के लाग्छ नेपाल क्रिकेट संघ क्यान र अफगानिस्तान क्रिकेट बोर्ड बीच कस्तो खालको सहमति हुनुपर्छ, र के यी दुवै टिम बीच क्रिकेट यो समयमा ओडिआई खेल खेल्नुपर्ने थियो, यो समयमा एकदमै उत्तम थियो लिग दुईको लागि नेपाल क्रिकेट टिमलाई म्याच चाहिएको थियो भने अब च्याम्पियन ट्रफी खेल्नको लागि चाहिँ अफगानिस्तानलाई पनि ओडिआई म्याच चाहिएको छ, प्र्याक्टिस चाहिएको छ, त्यो नेपालसँग एकदमै बेटर हुन सक्थ्यो अफगानिस्तानको पनि, अफगानिस्तानसँग नेपाल खेल्यो भने नेपाललाई त फाइदा हुने नै भयो। त्यही कारणले गर्दाखेरि चाहिँ यो सिरिज चाहिँ हुनुपर्छ। इभन बङ्गलादेशसँग पनि हुन सक्छ, नेदरल्यान्डसँग, नामिबियासँग पनि गर्न सक्छ नेपाल क्रिकेट संघ क्यानले, र स्कटल्यान्डहरूसँग पनि गर्न सक्यो राम्रो हुन्छ, यी टिमहरूसँग खेल्न सक्यो भने राम्रो हुन्छ, यानि कि युएई ओमानलाई छोडेर अन्य कुनै देशहरूसँग गर्यो भने राम्रो हुन सक्नेछ भन्ने चाहिँ मेरो सोच हो। अब नेपाल क्रिकेट संघ क्यानले कस्तो प्लानिङहरू गरिरहेको छ, आन्तरिक गृह कार्यमा चाहिँ जुटिरहेको छ नेपाल क्रिकेट संघ भन्ने चाहिँ बुझ्न आएको छ दर्शक मान बाबु। तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला, र नेपाल क्रिकेट संघ क्यानलाई के सुझाव तपाईँको छ त्यो बारेमा पनि लेखिदिनु होला, र हाम्रो सामग्री तपाईँलाई कस्तो लाग्दैछ त्यो बारेमा पनि कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक गर्न नबिर्सिनु होला। भेट्नेछु अर्को नयाँ अपडेटको साथमा, अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।